ओके फर्स्टमा हाम्रो बॉडी पार्टमा नेक भनेर छ एनईसीके नेक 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 भनेको घाँटी सीएचईएसटी चेस्ट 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 भनेको छाती एसटीओएमएसीएच स्टोमक एसटीओएमएसीएच स्टोमक स्टोमक भनेको पेट भनेर भयो डब्लुएआईएसटी वेस्ट डब्लुएआईएसटी वेस्ट वेस्ट भनेको कम्मर भनेर भयो एलइजी लेग एलइजी लेग लेग भनेको खुट्टा एफओओटी फुट एफओओटी फुट फुट भनेको पैताला अर खुट्टा तलको भागलाई हामीले फुट भनेर भन्छौँ टिओई टो टिओई टो टो भनेको खुट्टाको औँलालाई हामीले टो भनेर भन्छौँ टिओई टो नेक्स्ट एनएआईएल नेल एनएआईएल नेल नेल भनेको नम नम F-I-N-G-E-R finger F-I-N-G-E-R finger finger भनेको हातको औँलालाई हामीले finger भनेर भन्छौँ S-H-O-U-L-D-E-R shoulder S-H-O-U-L-D-E-R shoulder shoulder भनेको काँध हाम्रो यो काँधलाई चाहिँ हामीले सोल्डर भनेर भन्छौँ एचइएआरटी हार्ट एचइएआरटी हार्ट हार्ट भनेको हाम्रो मुटु बिआरएआइएन ब्रेन बिआरएआइएन ब्रेन ब्रेन भनेको दिमाग बुद्धि भनेर भनिन्छ ब्रेन BLOOD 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 भनेको